गएर लुगा होइन त्यसको So alright, Kamni Namaste, Tashi to everybody. My name is Songden and welcome back to my YouTube channel, Jirika Throttler. And before starting this video, what I want to say is happy Namsung and happy Losung to each and every viewers. So I guess तपाईहरुले देख्नु हुँदै होला यो भिडियोमा चाहिँ अब मैले मेरो ट्रेडिसनल ड्रेस लगाइरहेको छु अन्त which is known as thokra in Lepcha language हैन. So हाम्रो पछाडी चाहिँ छ हाम्रो लुक्पो ब्रदर. अब तपाईहरुले देखिरहनु भएको उलाई पनि हो. सो धेरै दिनको बादमा हामी फेरि सँगै राइड गरिरहेको छौँ हैन. अस्ति छाङ्गु राइडदेखि हामी गरेको थिएन राइड सँगै हैन. दसैँको टाइममा हो नि त गाइस हैन. अन्त आज चाहिँ हाम्रो पूजाहरू थियो. अस्ति मैले अब हुन्छ नि अब चाहिँ अब अलिकति कन्स्ट्यान्टली हाल्छु भनेर भनेको थिएँ नि त तपाईहरुलाई. सो त्यहाँदेखि चाहिँ फेरि अब घरमै बिजी भएको हो हैन. दो अब हाम्रो योपालि दसैँ त छैन तरै भए पनि अब हुन्छ नि अब घरमै अब कामहरू भइगयो हैन. त्यही कारण फेरि त्यो अस्तिको भ्लग बादमा फेरि मैले भ्लगै बनाउनु पाएको थिइनँ क्या. सो आज चाहिँ अब हुन्छ नि हल्का पूजाहरू सकेर चाहिँ अब त्यतिकै अब केही त्यस्तो काम केही थिएन. सो त्यही कारण चाहिँ अब हल्का डुल्न हिँडौँ भनेको नि त. लुपो ब्रदर पनि आइरहेको थियो. सो होइन अब हेरौँ आजको भ्लगमा के देख्नु पाइन्छ होइन. दो अहिले निकै ढिलो भइसक्यो. आई थिङ्क इट्स अराउन्ड 2:30 or 3 o'clock आई गेस होइन. सो अलिक ढिलै भएको तरै भए पनि अब निक्लिएछौँ. शायद मैं ही हूँ शायद मैं नहीं हुआ क्या न जाना जाने ये रास्ते ले जाते हैं कहाँ बताना यूं ही बस चल पड़ा मुझको कुछ भी हाँ किन ए ल सोनम पो मानि बसेँ ए लुगा त्यो लेप्चा ड्रेस पो खोलिकन भित्र लाउँछु भन्दैछ. केटालाई सरम लागेछ यार. म झन् फुल ड्रेसअपमा आइरहेको छु ऊ झन् आधी मात्रै लाउँदैन सरम लागेछ केटालाई. लाप्चे हो नि त लाप्चे ड्रेसअपमा हिँड्नु पऱ्यो नि त होइन गाइस. अब दसैँ हो नि त हाम्रो होइन. अन्त हियर कम्स हाम्रो राम्रो बाटो रमाइलो बाटो. कुछ पता ही नहीं बाटो हेर्नु न बाटो हाम्रो गाउँको बाटो हेऱ्यो त फार बेटर गिर पड़े जो तो गिरने दो हौसले होइन हाम्रो चाहिँ के भएको यार लगन ओइ नखोल्दै के भएको ओइ लगन ओइ के भएको कन्टेन्ट आजको लगा बजारमा झन् यस्तो लुगा लगाएर चाहिँ आम्मा झन् जानु कस्तो मजा आउँछ. ह्याप्पी नामसुङ जो हाम्रो लुपो प्रोलाई चाहिँ ऊपर सरम लाग्यो अरे. अब के भएको होला किन सरम मान्नु है. अब एक्लै लगाएको भए त अलिकति सरम हुन्थ्यो. अब सरम पनि किन मान्नु दसैँ हो नि त दसैँ होइन. ऊ झन् कोट मात्रै लगाएर छ म यहाँ फुल लगाइदिइरहेको छु तर भए पनि केही भएको छैन. लुपो इफ यु वाचिङ दिस भिडियो प्राउड पो फिल हुनुहोस् त. कहाँ यस्तो सरम मानिबस्नु होइन. जय दुर्गा माता. ए साँच्ची गाइस मैले लास्ट भिडियोमा हिन्दीमा भ्लग गर्नु थालेको थिएँ. सो अब हिन्दीमै भ्लग गरिदिउँ होला होइन. हल्का लाप्चे केटोको बोली होइन सुन्नुहोस् होला अब हिन्दीमा हल्का भ्लग होइन. ओहो क्या गर्छौ यार. ए हिन्दीमा पो गर्नुपर्ने थियो. ओहो क्या करते हो यार. सो अभी के लिए हम पहुँच चुके हैं ये परफ्यूम इलाका में. हाँ यहाँ पर हो रहा है एकदम इंजॉयमेंट हो रहा है. देख रहे हो आप लोग यहाँ सिक्किम में यहाँ दसैँ कैसे मनाते हैं हम बुद्धिस्ट लोग. यहाँ कोई है चिना जाना कोई है. आज के दिन I can see there are lots of bikers on the road with traditional dress. हमारा टायर एकदम चिल्लो हो चुका है इसीलिए ज़्यादा लीन भी नहीं करना चाहिए हमको. वैसे भी विंटर का टाइम है तो एकदम ठंडा होता है ना इसीलिए वो टायर का ग्रिप नहीं रहता है रबर का ग्रिप. 1 मिनट हम चले जाते हैं. कहाँ
ओह्रालो ओके Okay. आज का डेस्टिनेशन का बारे में हमने सोच के नहीं रखा है ओहो भैया जी की करबे सो गाइस मैं क्या बता रहा था कि आई मीन आज के हमारे डेस्टिनेशन के बारे में कुछ प्लान नहीं था इसीलिए मैं थोड़ा सा स्लो डाउन करके मैं लुकबो ब्रदर को पूछ रहा था कि किधर जाना है ऊपर जाना है कि नीचे सो हमारे लुकबो ब्रदर कह रहे थे कि ओहो ब्रो के गर्छौ यार आफू त त्यस्तो राइड गर्छ तर अरूहरूलाई नि के प्रब्लममा सो गाइस प्लिज राइड सेफ हो यार बाइकिङ कम्युनिटीलाई अब हुन्छ नि हामीले माथि लिएर जानुपर्छ नि त होइन राम्रो वेमा तर त्यसरी रफ राइड गरेर त कहाँ हुन्छ के छैन यार अब के गर्नु अब त्यस्तो हुन्छ होइन बडी देशों में ऐसी छोटी छोटी बातें होती रहती है वो हमारा लुकबो ब्रो हरायो त कि कहाँ माथि रोकेको हमारा लुकबो ब्रो गायब हो गया यार जाऊँ ए तैँले लिएर आएको अब कहाँ जाने जाउँ लुकबो त बिचरा हाइटको अलिकति प्रब्लम छ कि यता र उता हल्लिदिन्छ नि त 10-20 रुपियाँ चेन्ज महँगी बातचीत 500 का नोट में तो चढ़ी केटा सो हमारे लुकबो ब्रो जा चुके हैं दुकान पे और हम यहाँ नो पार्किंग बाय ऑर्डर रानीपुल पुलिस के आई मीन नो पार्किंग पे हमने पार्क कर दिया अपना बाइक स्वैग है स्वैग गाइस ट्रेडिशनल ड्रेस लगा के नो पार्किंग में पार्क करके स्वैग दिखा रहा है अभी पुलिस आएगा तो हाँ अभी पुलिस आएगा तो बैंड बज जाएगा हाँ हाँ ये कुदाउने छिन कुदान okay so for now I'll be riding Lukbo's Duke 200 मजाले मेन्टेन गरेछ नि त सो एकदमै स्मुथनेस दामी रहेछ बाइकको सो गाइस हम यहाँ पे वो मार्चक की रोड है ना एक बड़ी सी रोड हिन्दीमा बोल्नु पुरा अप्ठ्यारो भयो क्या गाइस म नेपालीमा बोल्छु सो गाइस अब हुन्छ नि यो मार्चकको रोड नआएको निकै भएको थियो नि त सो आई डोन्ट नो लास्ट टाइम म कहिले आएको थियो भनेर सायद यो लकडाउन हुनुभन्दा अगाडि नै होला सो लकडाउनको टाइममा चाहिँ अब यहाँ आउनु अलाउड पनि थिएन सो त्यही कारण हामी आएको थिएन नि त सो लकडाउनको बादमा अझै होला आएको होइन सो या अब त्यही अब कति दिनको बादमा अब यता लुकबोले पनि भन्दै थियो नि त यता मार्चकको रोड आएको छैनौँ हामी जाउँ न त्यहाँ भनेर भन्दै थियो नि त सो या अब त्यहीँ जान लागेको हाम्रो लुकबो ब्रोले नै ह्यान्डल बार मिरर लगाइरहेको रहेछ यो चाहिँ इट इज नो युज है गाइस मेरो निकालेर फ्याँक्दै आई मिन एउटा त अब हल्लेर हुन्छ नि अब फर्केर आउँदा फेरि एउटा झऱ्यो होइन झरेर अन्त त्यो अब अर्को त कहाँ त्यसरी एउटा झऱ्यो अर्को कहाँ त्यसरी झुन्डाएर राख्नु होइन गाइस त्यही कारण मैले दुइटा निकाल्दै अन्त त्यो ह्यान्डल बार मिररलाई चाहिँ मैले हुन्छ नि उयो बनाइदिएँ लिभर गार्ड बनाइदिएँ यस्तो घुमाएर हुन्छ नि सो ह्यासट्याग जुगार आम्मामा लुकबोको लेप्चा ड्रेस उडेको हेर्नु आम्मामा कोट त यो जस्तो पाराले यो लेप्चा ड्रेस उडिरहेछ नि लुकबोको त्यसमा कुन चाहिँ गीत सुहाउँछ होला यो हावा सरर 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 उड्दैछ ए चल्दैछ होला आई डोन्ट नो के हो लिरिक्स बट त्यस्तै छ कहाँ यहाँ हुन्छ यहीँ बस्दिउँ हो मेरो फ्लोलाई नै स्टप गरिदियो नि हौ लुकबो ब्रोले एकछिनै अब गाइस हुन्छ नि यहाँ ओपरै गाडी चल्न थालेछ नि त पहिलातिर त अब यहाँतिर त्यस्तो गाडी चल्दैन थियो ओन्ली बाइकर्सहरू आइबस्थ्यो नि त बेसी जस्तो आजकल त यहाँ फोटो खिच्ने चान्स पनि पाएको छैन एज यु अल क्यान सी होइन
किन म त्यहाँबाट हिँडेको होइन पछाडि पछाडि आइज होइन 2 hours later. 6.5 hours later. Tomorrow. 2,000 years later. 1 eternity later. 3 weeks later. म गएको ल सो गाइस बिहाइन्ड द सिन्स हेर्नुहोस् है गाइस यस्तो भइरहेछ हो हाम्रो हल्का सुटिङ भनौँ न आजको भिडियोमा अब त्यस्तो खास केही छैन नि त सो हल्का सिनेमेटिक्सहरू लिँदैछौँ हाम्रो ट्रेडिसनल ड्रेसमा अन्त त्यही हो सिनेमेटिक्स लिँदैछु ऊ हाम्रो लुकबो प्रोले हेल्प गरिरहेछ सो गाइस तपाईँले मेरो सिनेमेटिक्स हेर्नुभयो होला होइन सिनेमेटिक्स खिच्ने यता हो मान्छे हो थ्याङ्क्स टु हिम होइन अन्त अब चाहिँ हामी फर्किन आँटेको कति बज्यो हो 4:30 हुन आँटेको छ सो अनि चाहिँ फर्किन आँटेको हामी सो छिटो छिटो घर पुग्ने अन्त त्यसपछि अब एडिट गर्नुपर्छ हो ढूंढे अब मंजिल है हम गिर पड़े जो तो गिर न दो हौसले टूटे नहीं गाइज अब हामी फर्किँदैछौँ होइन यता अदमपुल पुगिसक्यौँ अन्त अब फर्किँदैछौँ अब त डाइरेक्ट घर हो अब हामी सिधा सादा केटा हो होइन बेसी राति नघुम्ने होइन ठिक टाइममा घर पुग्ने हो सो अब अहिले हामी अदमपुल पुगिसक्यौँ सो अब हामी छिटो घर पुग्छौँ होइन अब अब यो भ्लगमा अब त्यस्तो खास चाहिँ केही थिएन होइन अब त्यही हो हल्का ट्रेडिसनल ड्रेसमा गरिदिएको नि त सो आई होप यु गाइज लाइक इट सो गाइज द्याट्स इट फर टुडे थ्याङ्क यू सो मच फर मेकिङ यु पार्ट अफ डे बाय बाय टेक केयर राइट हार्ट राइट सेफ जीटीके थ्रॉटलर साइनिङ अफ बाय बाय मैं ही हूँ इन मैं भी मैं नहीं